नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। साङ्केतिकरणमा हुनुहुन्छ उमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विद्युत आपूर्तिमा अवरोध हुँदा उद्योग क्षेत्रमा समस्या। रूपन्देहीमा सञ्चालित उद्योगहरू पटक पटक विद्युत आपूर्ति बन्द हुँदा उत्पादनमा लागत बढ्यो। संघ सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम स्थानीय तहमा विस्तार हुँदै बाँकेको डडुवा गाउँपालिकामा धमाधम बीमा गरिँदै। रूपन्देही भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी वैशाख 1 गते परीक्षण उडान हुने। परीक्षण लगायतका सबै तयारी पूरा। र धनुषा मालपोत कार्यालयका प्रमुख सुनिल कुमार झा 5 लाख रुपैयाँ घुस लिँदै गर्दा पक्राउ। हक मुद्दा मिलाइदिने भन्दै घुस मागेको अख्तियारको आरोप। आजको प्रदेश समाचार सुरु गरौं। रूपन्देहीमा सञ्चालित उद्योगहरू पटक पटक विद्युत आपूर्ति बन्द हुँदा समस्यामा परेको समाचारबाट। विद्युत आपूर्तिमा समस्या हुँदा उद्योग क्षेत्रमा समस्या परेको छ। रूपन्देहीमा सञ्चालित उद्योगहरू पटक पटक विद्युत आपूर्ति बन्द हुँदा उत्पादनमा लागत बढेको छ। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीलाई औद्योगिक राजधानी बनाउने भनेर घोषणा गरे पनि बिजुलीकै कारण बाधा परेको छ। एक रिपोर्ट। अनियमित विद्युत कटौती, भोल्टेज अपडाउन र ट्रिपिङको कारण रूपन्देहीका उद्योगी समस्यामा परेका छन्। लामो समयसम्म कोभिड-19 को महामारीबाट थलिएर भर्खरै उठ्दै गरेका उद्योगी विद्युत ट्रिपिङले समस्यामा परेको गुनासो गरेका छन्। पटक पटक बिजुली जाने समस्याले रूपन्देहीका विभिन्न क्षेत्रका उद्योगीहरू मारमा परेको बताएका छन्। ट्रिपिङका कारण उद्योगमा औद्योगिक मेसिनरी आइटम बिग्रिनुका साथै उत्पादन लागत समेत बढ्दा बजारमा प्रतिस्पर्धा गर्न अप्ठ्यारो परेको उद्योगीहरू बताउँछन्। भैरहवा बुटोल औद्योगिक करिडोरमा रहेको एसआर फुड्सका सञ्चालक सुमन भुसालले पछिल्लो एक हप्ता दैनिक 17-18 पटक विद्युत ट्रिपिङ हुने गरेको बताए। उनले पटक पटक बिजुली जाँदा उत्पादनमा लागत बढेको बताए। दैनिक लस छ हाम्रो प्रोडक्सन क्यापेसिटी युटिलाइजेसनको एउटा लस छ, मेटेरियलको लस अर्को कुरा छ। अनि त्यसपछि हामीले टाइममा डेलिभरी दिन सकिरहेको छैन प्रोडक्सन डिस्टर्ब हुँदाखेरि। त्यो हाम्रो पुरा प्लानिङ नै बिग्रिरहेको छ। त्यो हुँदाखेरि अब हामीले जति सक्दो छिटो चाहिँ हामीलाई समाधान दिनुहोस् कि यो सेड्युल तपाईँहरूले युज गर्नुहोस्, यो सेड्युलमा तपाईँहरूलाई लाइन जाँदैन, प्रपर विद्युत मिल्छ भनेर चाहिँ हामीलाई चाहिँ त्यो अनुसारको सुझाव दिनुहोस् अथवा त्यो निर्देशन दिनुहोस्। हामीले त्यो फलो गर्छौँ भनेर आज प्राधिकरणसँग हामी छलफल गरेर आएको छौँ। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीलाई औद्योगिक राजधानी बनाउने भनेर घोषणा गरे पनि बिजुलीकै कारण बाधा परेको उद्योगीहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रका प्रमुख अवधेश कुमार दुबेले माग अनुसारको आपूर्ति नहुँदा ओभरलोड हुने र ड्रप कन्ट्रोलमा समस्या आएको बताए। जुन हाम्रो कन्डक्टरको साइज हुन्छ त्योभन्दा बढी हामीले करेन्ट फ्लो गराएपछि कन्डक्टर को झर्ने होइन कट्ने चाहिँ चान्सेस हुन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ त्यहाँ रिले राखेको हुन्छौँ। त्योभन्दा बढी करेन्ट ड्र गर्ने बित्तिकै त्यसले चाहिँ लाइन ट्रिप गराउनु पर्यो सेफ्टीको लागि। त्यो हिसाबले चाहिँ ट्रिप भएको ओभरलोडिङको कारणले हामीले चाहिँ त्यहाँबाट जानकारी गराउँदाखेरि उद्योगी साथीहरूले चाहिँ अलिकति लोड घटाइदिनु भएको भए चाहिँ त्यो ट्रिपिङ चाहिँ हुँदैन थियो। र त्यही विषयमा चाहिँ अहिले हामीले छलफल गऱ्यौँ र उहाँहरूले चाहिँ कुरो बुझ्नुभयो। अब उपरान्त चाहिँ त्यस्तो नहोला। सबैले एकैपटक उद्योग चलाउँदा समस्या आएको हो उनले भने। मिनिमम लोडमा चलाए समाधान हुन्छ। उद्योगीहरूले यसमा विद्युत प्राधिकरणलाई सहयोग गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका प्रमुख नवराज ओझाले केही दिनभित्रमा समस्या समाधान हुने बताए। सुचारू रूपले चाहिँ चलाउन पाउनु पर्यो भन्ने गुनासो थियो। त्यो गुनासो चाहिँ जायज पनि हो। हामी अब के कसरी चाहिँ म्यानेज गर्न सकिन्छ सल्लाह गरेर अब बुटोल ग्रिडसँग सल्लाह गर्छौँ र वितरण केन्द्र र हामी चाहिँ मिलेर सल्लाह गरेर कसरी चाहिँ समाधान गर्न सकिन्छ छिट्टै नै 1-2 दिनभित्रमा नै हामी समाधान गर्ने प्रयास गर्छौँ। मुलुकको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको औद्योगिक क्षेत्रको विकास तथा उद्योगीहरूको समस्या समाधानका लागि सरकार गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। भैरहवाबाट रविन्द्र गुप्ताको रिपोर्ट। अबको क्रममा स्याङ्जाका बाजा समूहलाई लोप हुँदै गइरहेको पञ्चेबाजा वितरण गरेको समाचारतर्फ लागौं।
लोप हुँदै गइरहेको परम्परागत र मौलिक नेपाली पञ्चेबाजा संरक्षणका लागि स्याङ्जाको आँधीखोला गाउँपालिकाले पालिका 6वटै वडाका 8वटा बाजा समूहलाई पञ्चेबाजा वितरण गरेको छ। विभिन्न शुभ कार्यका शुभ सायदका रूपमा लिइने बाजालाई लोप हुन नदिन पञ्चेबाजा संरक्षणका लागि चालु आर्थिक वर्षमा विनियोजन गरेको बजेटबाट पञ्चेबाजा बजाउन सक्रिय दलित समुदायलाई पञ्चेबाजाको 2वटा नरसिंह, 2वटा सनही, 2वटा दमाहा, एउटा ढोल्की, एउटा ट्याम्को र एउटा झ्याली वितरण गरेको हो। पञ्चेबाजाको धुनले पर्यटकलाई आकर्षण गर्ने र यसबाट आय आर्जनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा बाँकेको डडुवा गाउँपालिकाले स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्न सुरु गरेको समाचारतर्फ लागौं। संघ सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रमलाई स्थानीय तहहरूले कार्यान्वयनमा लैजाने गरेको छ। बाँकेको डडुवा गाउँपालिकाले पनि पछिल्लो समय स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्न सुरु गरेको छ। अब जनताको बीमा मार्फत उपचार सेवा प्रदान गर्न सहज हुने भएको छ। एक रिपोर्ट। बाँकेको डुडुवा गाउँपालिकाले पहिलो पटक सबै नागरिकहरूको स्वास्थ्य बीमा गर्न सुरु गरेको छ। घर घरमा स्वास्थ्य सेवा अभियान अन्तर्गत हरेक नागरिकको बीमा गरी बढीमा 1 लाख बराबरको उपचार सेवा प्रदान गरिने भएको छ। 70 वर्ष पुगेका ज्येष्ठ नागरिकहरू र अपाङ्गता भएकाहरूका निशुल्क बीमा गरेको छ भने अन्य नागरिकहरूको 50% सहयोग गरेको छ। निशुल्क बीमाका लागि वार्ड नम्बर 1 देखि वार्ड नम्बर 6 सम्म 6 जनालाई बीमा सहायक मार्फत नागरिकहरूको विवरण सङ्कलन गरी बीमा गर्नका लागि ती कर्मचारीहरूलाई मोबाइल सेट, झोला तथा स्टेसनरीका सामग्रीहरू समेत हस्तान्तरण गरिएको छ। डुडुवाका प्रत्येक नागरिकहरूलाई बीमामा आबद्ध गराउने र बीमाले दिने सुविधाहरू लिनलाई उद्यत गराउने स्वास्थ्य शाखा प्रमुख धनबहादुर बुढाले बताएका छन्। सामान्यतया हाम्रो सोच के हो भने आवश्यकता अनुसारको हर नागरिकले आफ्नो उपचारहरू पाउनुपर्छ भन्ने मान्यता हो। त्यो मान्यताको आधारमा तपाईँको नेपाल सरकारले जुन राष्ट्रिय बीमा स्वास्थ्य बीमा कार्यक्रम जुन लागू गर्यो त्यो अति सुन्दर कार्यक्रम हो। तर यो के भने यसको प्रचार प्रसार अनि यसले लिएको उद्देश्यको तपाईँको सेवाग्राही समक्ष स्पष्ट नराख्दाका अवस्थामा करिब तपाईँको यो ओझेलमा परेको जस्तो देखिन्छ। र अर्को कुरा के छ भने हरेक स्थानीय स्तरले यसलाई महत्त्वपूर्ण एउटा एजेन्डा बनाएर यसलाई तदारकता साथ लागू गर्नुपर्ने देखिन्थ्यो। तर त्यो दुर्भाग्यवश सबै ठाउँमा भएको छ जस्तो मलाई लाग्दैन। धेरै सुविधाजनक कार्यक्रम भएको र सबैको लागि धेरै फाइदाजनक पनि भएको बताएका छन्। स्वास्थ्य बिमामा फाइदा के छ भने 5 जना परिवार बराबर 3500 रुपियाँ लाग्ने रहेछ। तर 1 जना परिवार यदि बिमारी पर्यो भने बिरामी परेको अवस्थामा चाहिँ 1 लाख रुपियाँ बराबरको नेपाल सरकारले फ्रीमा निशुल्क औषधि गरिरहेछ। एकचोटि औषधि गर्यो भने तपाईँको यदि खर्च 20,000 लाग्यो भने 80,000 चाहिँ तपाईँको सेफ खातामा रहिरहन्छ। 20,000 मात्रै काट्छ बिल भरपाई हालेर। गाउँपालिकाले धेरै सहयोग गरेको बताएका छन्। साथै सम्पूर्ण नागरिकहरूको आफूहरू घर दैलोमा नै पुगेर स्वास्थ्य बीमा गर्ने गरेको बताएका छन्। हामी स्वयंसेवकहरू अपाङ्ग र यिनीहरूको पनि हामी घर दैलोमा गएर बिमा गर्छौँ र अन्य मान्छेहरूको पनि हामी बिमा गर्छौँ। तिनीहरूको बिमा गरे बापत 3500 रुपियाँ लाग्छ। 3500 रुपियाँ बराबर 5 जनाको बिमा हुन्छ र 5 जना बराबरको 1 लाख रुपियाँको औषधि उपचार पाउँछन्। 50% गाउँपालिकाले सहयोग गर्न र 50% स्वयं बिमाकर्तालाई बुझाउनु पर्ने बताएका छन्। कुनै पनि नागरिक स्वास्थ्य सेवाबाट वञ्चित नहुन् भनेर स्वास्थ्य बिमा अभियान सुरु गरेको समेत बताएका छन्। डुडुवा गाउँपालिकाभित्र बसोबास गर्दै आएका हाम्रा मालिक जनताहरू उहाँहरूको पनि बिमा गराउने बिमा 5 जनाको बिमामा 3500 रुपियाँ पर्छ। अनि 3500 रुपियाँमा तपाईँको 50% आउने दिनमा 50% उहाँले अनि 1750 उहाँले तिर्ने, 1750 गाउँपालिकाले तिर्ने। अनि 5 जना मिलेर 1 लाख बराबरको उहाँको ट्रिटमेन्ट फ्री हुन्छ। निःशुल्क जाँच, रिपोर्ट, डाक्टर देखाइ लगाएर सम्पूर्ण। डुडुवा गाउँपालिका क्षेत्रभित्र बस्ने हरेक नागरिकहरूको आर्थिक अवस्था कमजोर भएकोले बिरामी भएपछि उपचार गर्न नसक्ने सबै जनताको बिमा मार्फत उपचार सेवा प्रदान गर्न सहज हुने भएको छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। अब रूपन्देही भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी वैशाख 1 गते परीक्षण उडान हुन लागेको समाचारतर्फ लागौं।
रूपन्देही भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी वैशाख 1 गते परीक्षण उडान हुने भएको छ। साथै आगामी जेठ 2 गते बुद्ध पूर्णिमाका दिनदेखि अन्तर्राष्ट्रिय उडान गर्ने तयारी समेत गरिएको छ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले काठमाडौँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि परीक्षण उडान गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। प्राधिकरणका एयर ट्राफिक कन्ट्रोलर र अन्य प्राविधिकलाई अस्ट्रियाको भियना र एरोथाइका प्राविधिकहरूले परीक्षण उडानका लागि उपकरण सञ्चालन सम्बन्धी तालिम दिइसकेका छन्। निगमको जहाजबाट परीक्षण उडान सकिएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई नियमित उडानका लागि प्रस्ताव आह्वान गर्नेछ। यसअघि थाइल्याण्डको एरोथाइ कम्पनीले गत फागुन 6 गतेदेखि 10 दिनसम्म यान्त्रिक परीक्षण उडान गरेपछि झण्डै 1 दर्जन विदेशी वायु सेवा कम्पनीहरूले उडानका लागि चासो समेत देखाएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब धनुषा मालपोत कार्यालयका प्रमुख सुनिल कुमार झा 5 लाख रुपैयाँ घुस लिँदै गर्दा पक्राउ परेको समाचारतर्फ लागौं। धनुषा मालपोत कार्यालयका प्रमुख सुनिल कुमार झा 5 लाख रुपैयाँ घुस लिँदै गर्दा पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले कार्यालय प्रमुख झालाई जनकपुर धामको भानुचोकबाट सोमबार बिहान पक्राउ गरेको हो। सेवाग्राहीसँग घुस बापत रकम लिँदै गरेका उनलाई रंगे हात पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयले जनाएको छ। हक मुद्दा मिलाइदिने भन्दै प्रमुख झाले घुस मागेको भन्दै अख्तियारमा सेवाग्राहीले उजुरी गरेपछि अख्तियारको टोली बिहानै जनकपुर आइपुगेको थियो। महतोकी श्रीमती सरिता कुमारी महतो र बुहारी ईशैर देवी महतोको संयुक्त नाममा रहेको जग्गाको विवाद मिलाइदिने भन्दै दुवै पक्षलाई बोलाएर झाले मोलमोलाई गरेका थिए। त्यसको जानकारी पाए लगत्तै बर्दिवासबाट खटिएको अख्तियारको टोली घटनास्थल पुगेर उनलाई नियन्त्रणमा लिएको थियो। भानुचोक स्थित पसल अगाडि झालाई अख्तियारको टोलीले 5 लाख रुपैयाँ समेत बरामद गरेका हुन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विद्युत आपूर्तिमा अवरोध हुँदा उद्योग क्षेत्रमा समस्या। रूपन्देहीमा सञ्चालित उद्योगहरू पटक पटक विद्युत आपूर्ति बन्द हुँदा उत्पादनमा लागत बढ्यो। संघ सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम स्थानीय तहमा विस्तार हुँदै बाँकेको डुडुवा गाउँपालिकामा धमाधम बीमा गरिँदै। रूपन्देही भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी वैशाख 1 गते परीक्षण उडान हुने। परीक्षण लगायतका सबै तयारी पूरा। र धनुषा मालपोत कार्यालयका प्रमुख सुनिल कुमार झा 5 लाख रुपैयाँ घुस लिँदै गर्दा पक्राउ। हक मुद्दा मिलाइदिने भन्दै घुस मागेको अख्तियारको आरोप। सांकेतिक भाषाको प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।